एवरीवन, वेलकम छ है। र आजको भिडियो हुने छ अबाउट द बुक कल्ड झोला। र यो पुस्तक चाहिँ कृष्ण धारावासीद्वारा लेखिएको हो। झोला चाहिँ एउटा कथा संग्रह हो र यसमा 12 कथाहरू छन्। ती कथाहरूका शीर्षक निम्न छन् र उनको यो कथा संग्रहहरूमा भएका कथाहरूमा चाहिँ एकदम धेरै भेरिएसन चाहिँ पाइन्छन् र उनको यो कथा संग्रहमा भएका कथाहरूमा चाहिँ कुनैमा द्वन्द, कुनैमा बाल मनोवैज्ञानिक, कुनमा चाहिँ यौन मनोवैज्ञानिक र कुनैमा चाहिँ आफ्नो इमेजिनेटिभ संसारमा रमाउनेदेखि लिएर समाजका कुप्रथा तथा चलन चल्तीलाई पनि उनले कथामा चाहिँ मस्तसँग उतारेका छन् है त। र उनको कथा लेखन शैली चाहिँ राम्रो छ है। र कथाहरू पढ्दै गर्दा चाहिँ विभिन्न भेरिएसन भएर चाहिँ आहा कस्तो राम्रो कथा संग्रह रहेछ है यो भन्ने चाहिँ आभास हुन्छ है आफैलाई। उनको एउटा कथा चाहिँ संवादमा छ जुन त्यो स्टाइल पनि मलाई एकदम मन पर्यो। र यो कथा संग्रहको एउटा बाल मनोवैज्ञानिक कथा चाहिँ मलाई एकदमै मन पर्यो। र यो कथा संग्रहबाट मलाई मन परेका कथाहरू चाहिँ झोला, ती दिन कहिले आउलान्, सागु काट्नु र एउटा सानो केटो कथाहरू हुन्। र समग्रमा भन्नपर्दा उनको कथा लेखन शैली बेजोड छ र यो पुस्तक पनि एउटा राम्रो पुस्तक हो। र यो पुस्तक तपाईँले यदि पढ्नु भएको छैन भने नेक्स्ट रिडको लागि चाहिँ उपयुक्त हुन्छ है त। र यो पुस्तकको लागि मेरो पर्सनल रेटिङ हुनेछ 4/5। र यो पुस्तकको चाहिँ थुप्रै एडिसनहरू छन् र मसँग भएको एडिसनको विवरणहरू चाहिँ निम्न छन्। र हजुरहरूलाई पनि पुस्तक किन्न मन छ अथवा कथाहरू चाहिँ मनपर्छ भने यो पुस्तक किन्दा हुन्छ। र तपाईँहरूले कथाहरू पढ्नु हुँदैन भने पनि झोला कथा चाहिँ अवश्य पढ्नु है त। र आजलाई यति नै थियो र फेरि छिट्टै भेट्ने है त भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।